पनि सँगै जाने हो, नरक पनि सँगै जाने हो। भोलिपल्ट दुईटै स्वर्ग जाँदै थिए, बीचबाटोमा प्रजनजीको पिठ्यौमा ठ्याक्क लाति परेपछि पछाडि भयोमा। त्यसो भए त्यो सन्दर्भहरू धेरै नकोट्याऊ। म प्रत्येक नेतालाई भन्न चाहन्छु, ममा गर्नुहोस्, आफूबाट के कमजोरी भएका छन् त्यसलाई स्वीकार गर्नुहोस्। नेपाली जनताले राजकीय स्वायत्त दिएका छन्, तर त्यो मध्य रातमा गएर दुईवटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला छैन। त्यो गर्नुपर्ने हो भने खुला बहसको कुरा गरौँ, कहिले बहसको कुरा नल्याउने, अचानक मध्य रातमा हस्ताक्षर गर्ने, यसबाट नियतमाथि शङ्का खडा गर्ने कुरा स्वाभाविक हुन्छ। प्रचण्डजीले मलाई के सुनाउनु भयो भने, आज आउनुभएको थियो तपाईँ र मेरो सम्बन्ध भनेको अब अन्तिम सास फेरुन्जेलसम्म हो। बहुमत दिएका छन्, त्यो बहुमतको हामीले सदुपयोग गर्न सक्यौँ कि सकेनौँ? कम्युनिस्टहरूमा पो बुद्धि छैन अरे। 2063 सालको वैशाख 8 गतेको कुरा, उहाँले दिउँसो मलाई फोन गर्नुभयो, माधवजी तपाईँले तुरुन्तै हाम्रो पार्टीका नेताहरू शेरबहादुरजी र गिरिजाप्रसाद कोइरालाजीलाई सम्झाउनु पर्यो, नभए आन्दोलन धरापमा पर्ने। ठ्याक्क उहाँले दिउँसो भन्नुभएको थियो, अनि बेलुका पख वैशाख 8 गतेको ज्ञानेन्द्रको वक्तव्य आएको थियो। वक्तव्यलाई कसरी हेर्ने भने सवालमा निकै ठुलो विवाद चलेको थियो। विभिन्न देशका राजदूतहरूले, नेताहरूले मलाई पटक पटक फोन गरिरहेका थिए। गिरिजाबाबुको फोन आयो, हाम्रो माननीय शेरबहादुरजीको पनि फोन आयो। म त्योभन्दा बढी भन्न चाहन्न, तर हामीले दृढताका साथ अगाडि बढ्नुपर्छ भन्ने निर्णय गर्यौँ। कुनै अलमलमा पर्नु हुँदैन, अब खुट्टा कमाउनु हुँदैन, अब बिचमा हामीले आन्दोलनलाई खराबमा पार्नु हुँदैन। अब यो 8 गतेको यो वक्तव्य स्वीकार गर्न लायक छैन, अस्वीकार गर्नुपर्दछ। कुनै किसिमको कम्प्रोमाइज अब सम्भव छैन। जबसम्म जनता सम्पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न हुँदैन, प्रतिनिधिसभाको जबसम्म पुनर्बहाली हुँदैन, बिचैमा यो आन्दोलन छोडेर जान सकिँदैन नभन्दै 10 गतेको दिनमा गिरिजाबाबुका एउटा जुलुस आयो। 9 गतेको दिनमा जुलुस आयो, र जुलुसले के भन्यो भने, नेताहरू खुट्टा नगाउनुहोस्, शेरबहादुरजी पनि त्यहीँ हुनुहुन्थ्यो, म पनि त्यहीँ थिएँ, गिरिजाबाबु पनि बिरामी हुनुहुन्थ्यो, माथि हुनुहुन्थ्यो। हामीले सल्लाह गऱ्यौँ, विदेशीहरू आइपुग्यो उहाँको निवासमा, कम्प्रोमाइज गरेर भने हामीले जवाब दियौँ, नेपालमा के गर्नुपर्छको फैसला हामी गर्ने, अरूले गर्ने होइन। त्यसो हुनाले हामी कुनै किसिमको बिचको कम्प्रोमाइजको पक्षमा छैन। जबसम्म जनता सम्पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न हुँदैन, देशको मालिक हुँदैनन्, जबसम्म हामीले अगाडि सारेका मूल काम, मूल माग, विघटित गरिएको प्रतिसभाको पुनस्थापना, त्यो कुरा हुँदैन, कुनै किसिमको कम्प्रोमाइज सम्भव छैन। त्यो बेलामा म सम्झिरहेको छु, प्रदीप गिरीले परसम्मको कुरा सोच्नु भयो, सिङ्गो जनतासँग उहाँ जोडिनु भएको थियो, कार्यकर्तासँग जोडिनु भएको थियो, कार्यकर्ताको मुटुको धड्कन र उहाँको मुटुको धड्कन एकै किसिमले धड्किरहेको, यस्तै नेता, यस्तै व्यक्तित्वहरूले वास्तवमा समाजमा प्रभाव पार्न सक्छ। त्यो व्यक्तित्वको आज हामीले अभाव घटिरहेको छ। समाजवादको व्याख्या त कोही थियो नि भने नेपाली कङ्ग्रेसमा पहिले उहाँको नाम आउने, र आज पनि प्रदीप गिरीले समाजवादको बारेमा भनेका ती सबै चिजहरूलाई वास्तवमा सङ्कलन गर्न सकियो भने
प्रकाशित गर्न सकियो भने नयाँ पुस्ताको निम्ति त्यो एउटा महत्त्वपूर्ण पाठ्य सामग्री हुन सक्दछ। किन समाजवादका अनेक अनेक रूपहरू छन्। नेपाली समाजमा कस्तो समाजवाद चाहियो यो बहसको विषय। हामीले पनि यसपटक हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले, समाजवादीले समाजवादको बारेमा निकै लामो छलफल चलायो। के हो नेपाली विशेषताको समाजवाद? एउटा पक्ष एकदम स्पष्ट छ, हामीले ल्याउने समाजवादमा बहुदलीय प्रतिस्पर्धा हुनेछ। कुनै एक पार्टीको शासन चल्ने कुरालाई स्वीकार गर्न सकिँदैन। त्यसमा यो बहुदलीय प्रतिस्पर्धा सहित नै हुनेछ। सामाजिक न्यायका मान्यताहरूलाई त्यसले आत्मसात गर्नुपर्दछ, समानतालाई त्यसले अङ्गीकार गर्नुपर्दछ, विकासको कामलाई गति प्रदान गर्नुपर्दछ, आर्थिक विकास र समृद्धिको दिशामा अगाडि बढ्नुपर्दछ र आर्थिक समृद्धि प्राप्त गर्ने कुराको सन्दर्भमा समाजका ती तबकाहरू जो थिचो भिचोमा परेका छन्, जो पाखा लगाइएका छन्, अनेकौँ किसिमको शोषण उत्पीडनको मारमा परेका छन्, सामाजिक भेदभावको शिकार भएका छन्, ती सबै मार्जिनलाइज सेक्सनहरू, समुदायहरू, चाहे ती आदिवासी जनजातिहरू हुन्, चाहे मधेसी समुदाय हुन्, चाहे थारू दलित समुदायहरू, पिछडिएका क्षेत्रहरू हुन्, पिछडिएका समुदायहरू हुन्, ती सबैको मान मर्यादा सम्मानदेखि लिएर अधिकारका कुरादेखि लिएर उनीहरूको विकासको प्रत्याभूति गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्नुपर्छ। यो वैचारिक मान्यतालाई हामीले आत्मसात गरेनौँ भने हामी एक पाखे हुनेछौँ। एक पाखे भएर हुँदैन। समग्र देशको प्रगतिको साथसाथै प्रत्येक समुदायको, प्रत्येक युनिटको, प्रत्येक व्यक्तिको प्रतिभाहरूलाई, योग्यता र क्षमताहरूलाई उजागर गर्ने गरी हामीले लाग्नुपर्ने हुन्छ। हाम्रो शिक्षा प्रणालीले, हाम्रो स्वास्थ्य प्रणालीले, हाम्रो कृषि प्रणालीले, हाम्रो उद्योग नीतिहरूले, यी हाम्रा सबै क्षेत्रका विज्ञान र प्रविधिदेखि लिएर शासन सञ्चालनका हाम्रा मान्यताहरू, यी सबै कुराहरूमा त्यसले प्रतिबिम्ब देखाउन सक्नुपर्छ। ती प्रतिबिम्बित हुन सकेनन् भने हाम्रा भावना त पवित्र होला, चाहना त राम्रा होला, तर भावनाले मात्र हुँदैन, चाहनाले मात्र हुँदैन, त्यसलाई व्यवहारमा रूपान्तरण गर्न सक्नुपर्छ। हो, रूपान्तरण गर्नका लागि पहिलो कुरा निष्ठा नै हो। त्यो निष्ठा तपाईँमा छैन भने, समर्पण तपाईँमा छैन भने, त्यागको भावना छैन भने र त्यस हिसाबले अगाडि बढ्नुहुन्न भने तपाईँमा त्यो नैतिक अधिकार हुँदैन। नैतिकताका मान्यताहरूलाई समाजमा कसरी स्थापित गर्ने, स्वच्छ छविलाई कसरी कायम गर्ने, विभिन्न खालका देखिएका विकृति र विसङ्गतिहरू, भ्रष्टीकरणलाई कसरी अन्त्य गर्ने, यी सबै चुनौतीहरू हाम्रा सामु छ। हाम्रो संविधानले के दिएको छ, के दिएको छैन, त्यो अवश्य छलफलको विषय बन्छ। तर त्यो मध्य रातमा गएर दुईवटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला छैन। त्यो गर्नुपर्ने हो भने खुला बहसको कुरा गरौँ, कहिले बहसको कुरा नल्याउने, अचानक मध्य रातमा हस्ताक्षर गर्ने, यसरी त नियतमाथि शङ्का खडा गर्ने कुरा स्वाभाविक हुन्छ। त्यही कुरा मैले उठाएको थिएँ संसदमा पनि, त्यही कुरा उठाइरहेको छु मैले सबै ठाउँमा पनि। मैले बोल्न त मन थिएन र सन्दर्भ यहाँ आयो। प्रचण्डजीले मलाई के सुनाउनु भयो भने, आज आउनुभएको थियो तपाईँ र मेरो सम्बन्ध भनेको अब अन्तिम सास फेरुन्जेलसम्म हो, स्वर्ग पनि सँगै जाने हो, नरक पनि सँगै जाने हो। भोलिपल्ट दुइटै स्वर्ग जाँदै थिए, बिच बाटोमा प्रचण्डजीको पिठ्यौमा ठ्याक्क लाति परेपछि पछाडि भगवान्। त्यसो भए त्यो सन्दर्भहरू धेरै नकोट्याउँ,
म प्रत्येक नेतालाई भन्न चाहन्छु ममा गर्नुहोस्, आफूबाट के कमजोरी भएका छन् त्यसलाई स्वीकार गर्नुहोस्। नेपाली जनताले राजकीय स्थायित्व दिएका छन्, त्यो राजकीय स्थायित्वलाई हामीले प्रयोग गर्न सक्यौँ कि सकेनौँ? बहुमत दिएका छन्, त्यो बहुमतको हामीले सदुपयोग गर्न सक्यौँ कि सकेनौँ? जब बहुमतको हामी सदुपयोग गर्न सक्दैनौँ र त्यसमा रहेका आफ्ना कमजोरीलाई हामी महसुस गर्दैनौँ भने अरू कुराको कुनै अर्थ रहँदैन। त्यसो हुनाले धेरै कुरा नकोट्याउँ, अवश्य पनि विश्वमा अहिलेसम्म कुनै अत्यन्तै कमी कमजोरी मुक्त कुनै सिस्टम छैन। सबै सिस्टमभित्र आफ्ना डिफेक्टहरू हुन्छ, कि त्यसका आफ्ना आफ्ना विशेषताहरू पनि छन्, आफ्ना आफ्ना कमी कमजोरीहरू पनि छन्। अहिले म सुन्ने गर्दछु कसैले निर्वाचन प्रणालीका सन्दर्भमा कुरा उठाउँछ, कसैले शासन प्रणालीका विषयमा कुरा उठाइरहेका हुन्छ, कसैले अरू विषयमा कुरा उठाइरहेका हुन्छन्। अवश्य बहस गर्नै पर्छ, त्यो देशलाई अघि बढाउनु छ भने हामीले गर्ने हो बहस, हामीले गर्ने हो छलफल, हामीले कहाँ त्रुटि गऱ्यौँ अरूलाई हामीले प्रश्न उठाउने होइन। 2046 सालको आन्दोलनको बेलामा एउटा नयाँ चेत हामीमा आयो कि नेपालको यी प्रमुख दुईवटा राजनीतिक शक्तिहरू काङ्ग्रेस र कम्युनिस्ट जबसम्म हातेमालो गर्दैनन् कोही जित्नेवाला छैन। विगतको अनुभवले बताएको छ कि एक्लै एक्लै लागेर जित्न सकिँदैन। पछि व्यवहारले पुष्टि गर्यो। म धन्यवाद दिन चाहन्छु गणेश मान सिंहजीलाई, धन्यवाद दिन चाहन्छु कृष्णप्रसाद भट्टराईजीलाई, धन्यवाद दिन चाहन्छु गिरिजा प्रसाद कोइरालालाई। अनि यी सबै सन्दर्भमा जसरी नेपाली काङ्ग्रेसका नेताहरू शेरबहादुरजी हुनुहोस्, यहाँ रामचन्द्र पौडेलजी अहिलेसम्म राष्ट्रपति हुनुहुन्छ, उहाँहरू हुनुहोस्, ती सबैले साथ दिइसकेपछि एउटा नयाँ तरङ्ग पैदा भयो, संसारले अपेक्षा नगरेको परिवर्तन नेपालमा ल्याइयो। 46 सालमा मात्रै होइन, 62-63 त्यही भएको। दुईवटा शक्तिले हातेमालो गर्ने बित्तिकै स्थितिमा ठुलो परिवर्तन भयो। माओवादीहरूले युद्ध गरिरहेका थिए, सशस्त्र सङ्घर्षमा उत्रेका थिए, सिङ्गो देशमा एउटा बेग्लै किसिमको वातावरण थियो। यही वातावरणको फाइदा उठाएर ज्ञानेन्द्रले आफ्नो निरङ्कुश सत्ता लादिरहेका थिए। त्यस्तो अवस्थामा काङ्ग्रेस र कम्युनिस्ट पार्टीका दुईवटा घटक थिए, बेग्लै कुरा। नेपाली कङ्ग्रेसको पनि दुईवटा घटक थियो त्यतिखेर, त्यो बेग्लै कुरा। नेपाली कङ्ग्रेसमा धेरै समझदार नेता भएकोले तुरुन्तै मिलिहाल्नुभयो, धन्यवाद छ तपाईँहरूले। मिलेपछि पनि प्रमुख बन्न पाइन्छ भने पनि त्यहाँ उदाहरण देखाउनुहुन्छ। कम्युनिस्टहरूमा पो बुद्धि छैन, अरे कम्युनिस्टहरूमा चेत बढी पछि आउँदो रहेछ, अहङ्कार ज्यादा आउँछ। जब सबभन्दा विनम्र हुनुपर्छ भने सिकाउँछ कम्युनिस्ट नेताहरूले, विनम्र हो। तर यहाँ नै सबैभन्दा बढ्दा गाली गलौज हुन्छ। त्यसो हुनाले हामी सबैले वास्तवमा प्रदीप गिरीजीको त्यस्तो नेचर थिएन, बडो विनम्र, सबैसँग समान उहाँको व्यवहार हुन्छ। मलाई धेरै पटक उहाँ मेरो घरमा आएर धेरै छलफलहरू हुने गर्दथ्यो। भारतका कुनै पनि समाजवादी नेता आउने बित्तिकै प्रदीप गिरीजीको उपस्थिति अनिवार्य हुने गर्दथ्यो, अनेकौँ प्रसङ्गमा धेरै कुराकानी हुने गर्दथ्यो। किन हामीले प्रदीप गिरीजीका धेरै कुराहरू सिक्नुपर्छ, अध्ययनशीलताको पक्ष। कुनै पनि विषयको अध्ययन गर्न थालेपछि त्यसमा पुरै डुब्ने गर्नुहुन्थ्यो, ज्ञानको उहाँ भण्डार हुनुहुन्थ्यो, विद्वता थियो उहाँमा र विद्वताको घमण्ड थिएन, अध्ययनशीलता थियो उहाँमा। बरु उहाँ खाना छोडिदिनुहुन्थ्यो होला, बरु उहाँले अरू कुराहरू बिर्सिन्थ्यो होला, तर पढ्ने कुरामा उहाँलाई कसैले रोक्न सक्दैनथ्यो। मैले धेरै भन्न सक्दिनँ र यति भन्न सक्दछु कि त्यस्ता व्यक्तित्वहरू
नेपाली राजनीतिमा अत्यन्तै बिरलै छन्। प्रदीप गिरी जस्तो अर्को कोही छ कि छैन खोज्नै पर्ने हुन्छ, तर म पाइरहेछु। त्यसो हुनाले हामी नयाँ पुस्ताले उहाँबाट धेरै कुराहरू, नयाँ पुस्ताले उहाँबाट धेरै कुरा सिक्नुपर्छ। हामी त जम्मै पुराना पुस्ताका भइसकेका छौँ, अब हाम्रो पनि आउँदैछ। धेरै पटक हामीले पनि अब यसमा राजनीतिमा लामो समय बस्ने पनि होइन, तर नयाँ पुस्ताले देखाउनु पर्छ हाम्रो कवि आफ्नो सामर्थ्य, आफ्नो क्षमता, आदर्शप्रतिको प्रतिबद्धता, नैतिकता र मूल्य र मान्यताप्रतिको समर्पण त्यो देखाउन सक्नुपर्छ।